यसमा छ लोकल आँप, यस्तो राम्रो यति मिठो छ। हिजो पनि मैले एउटा खाएको थिएँ घरमा, यस्तो मिठो छ। अनि साथमा छ आज लोकल दाल मुसुरोको, चना अरे मुलाको अचार, थेबे अचार के नकुटेको, तर चाहिँ यसलाई टमाटर धनियाँहरू राखेर लचक लचक बनाएर अनि मुलालाई काटेर पिस पिस गरेर बनाएको क्या यसरी। अनि चाहिँ यसमा मस्यौरा र पिँडालुको तरकारी। यो त चिनी हाल्नुहुन्छ, यो पनि चिन्नुहुन्छ। यस्तै छ मेरो आजको खाना। हजुरहरू मेरो साथी, मेरो प्यारोजन साथीहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ हैन, हजुरहरूले खाना खानुभयो? नखाएको भए खानु होला। हाम्रो त टाइम यही नै हुन्छ दिउँसोको है। हस् त साथीहरू, ल म अब खाना खान्छु, हजुरहरू पनि खानु होला। थ्याङ्क यू फर वाचिङ, बाई।